नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असोज महिनाको 31 गते आइतबार रक्षसनाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको द्वादशी तिथि 18:38 उपरान्त त्रयोदशी तिथि। चन्द्रमा कुम्भ राशिमा ईस्वी सम्मत 2021 अक्टोबर महिनाको 17 तारिक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्योदय बिहान 6:05 र सूर्यास्त साँझ 5:31। सर्वप्रथम अहिलेसम्मको प्रमुख समाचार। आज आश्विन शुक्ल पक्षको द्वादशी तिथि बडा दशैं अन्तर्गत आज तेस्रो दिन पनि भगवतीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा प्रसाद थाप्न जाने चलन। नवरात्रिका अवसरमा देवीको आराधना पूजा उपासना गरी आफ्ना मान्यजनबाट टीका प्रसाद ग्रहण गरेमा शक्ति, ऐश्वर्य, विद्या, सुख, शान्ति, समृद्धि प्राप्त हुने धार्मिक विश्वास अनुरूप आज पनि टीका प्रसाद थाप्न जानेको चहल पहल। आज अक्टोबर महिनाको 17 तारिक विश्व गरिबी निवारण दिवस। विश्व समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदै गरिबीको उन्मूलन, शान्ति, स्थायित्व र आर्थिक विकासका लागि अत्यन्त महत्त्वपूर्ण हरेक सरकार अनि संसदको प्रथम प्राथमिकतामा गरिबी उन्मूलन हुनुपर्नेमा जोड। म्याग्दीको ताकम गाउँमा वर्षौंदेखि चल्दै आएका धर्मभकारीमा अन्न भर्ने चलन कायमै। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन सिप र प्रविधि लोप भइरहेका अवस्थामा पनि सो चलन अहिले पनि जीवितै। अहिले यो चलन हराउला कि भन्ने चिन्ता भएपछि सहकारी मार्फत व्यवस्थापन गर्दै आएको स्थानीयवासीको भनाइ। धान भित्राउने समयमै दशैं सुरु भएपछि सुदूरपश्चिमका किसान खेतबारीमै व्यस्त। वर्ष दिनमा एकपटक आउने चाडबाडमा रमाइलो गरी मनाउन रहर भए पनि फुर्सद नपाउँदा खेतमै अधिकांश समय जाने गरेको किसानको भनाइ। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल पक्षको द्वादशी तिथि बडा दशैं अन्तर्गत आज तेस्रो दिन पनि भगवतीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा प्रसाद थाप्न जाने चलन छ। शारदीय नवरात्रको पहिलो दिन असोज 21 गते बिहिबार दशैं घर तथा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखी त्यसै दिन घट स्थापना गरी नवदुर्गा देवीको आह्वानका साथमा विधिपूर्वक पूजा आराधना गर्दै 9 दिनसम्म भगवतीको शास्त्रीय विधि विधानले पूजा उपासना तथा पाठ पारायण गरी दशमीका दिन बिहानको शुभ साइतमा देवी विसर्जन गरी बिहान 10:02 को शुभ साइतमा सबैले आफ्ना घरमा मान्यजनबाट देवीको प्रसाद स्वरूप टीका तथा जमरा लगाएर विजयादशमी पर्व हर्षोल्लासपूर्वक मनाएका थिए। 9 दिनसम्म देवी नवदुर्गाको पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म आफ्नो अनुकूलता अनुसार लगाउने चलन छ। नवरात्रिका अवसरमा देवीको आराधना पूजा उपासना गरी आफ्ना मान्यजनबाट टीका प्रसाद ग्रहण गरेमा शक्ति, ऐश्वर्य, विद्या, सुख, शान्ति, समृद्धि प्राप्त हुने धार्मिक विश्वास छ। यही विश्वासका आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्ने गरेका छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। आज आश्विन शुक्ल पक्षको द्वादशी तिथिका दिन पनि आफ्ना मान्यजनबाट टीका प्रसाद ग्रहण गर्न जानेहरूको चहल पहल देख्न सकिन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउने गरेका छन्। कोरोना जोखिम कम देखिए पनि महामारी नहटेकाले प्रशासनले कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाका विधि अपनाएर मात्र दशैं तिहार जस्ता चाडपर्व मनाउन आह्वान गरेको छ। तिनै तहका सरकारले स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर चाडपर्व मनाउन आह्वान गरेका छन्। आज अक्टोबर महिनाको 17 तारिक विश्व गरिबी निवारण दिवस। विश्व समुदायले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। हरेक वर्षको अक्टोबर 17 यो दिवस मनाउने चलन छ। विश्व गरिबी निवारण दिवस मनाइरहँदा परमाणु शक्तिमा लाखौं अर्बौं डलर खर्च गर्न सक्ने देशहरूले नागरिकका भोका नाङ्गा समस्याहरूलाई समेत सम्बोधन गर्न नसकेको देखिएको छ। 21औं शताब्दीको यो पहिलो अर्ध दशकभित्र पनि संसारमा गरिबीले बिदा मागेर घाँस, बाँस र कपासको आधारभूत प्रत्याभूति पनि हुन नसक्ने छेक
छन्द देखिएको छ। गरिबीको उन्मूलन शान्ति, स्थायित्व र आर्थिक विकासका लागि अत्यन्तै महत्त्वपूर्ण छ। हरेक सरकार अनि संसदको प्रथम प्राथमिकतामा भनेको नै गरिबी उन्मूलन हुनुपर्ने भए पनि उक्त कार्य भएको पाइँदैन। विश्व बैंकको तथ्याङ्क अनुसार 2011 को 25.2% गरिबी रहेको नेपालमा सन् 2015 सम्म घटेर 21.6% भएको देखिन्छ। वैदेशिक रोजगारीको विप्रेषणबाट आएको रकम मार्फत बढेको आयलाई दीर्घकालीन अवश्य मान्न सकिन्न। देशमै रोजगार अनि सिपको उजागर गर्दै बजार अनि वित्त व्यवस्थापन जरुरी छ। अर्कोतर्फ कृषि कार्यमा क्रान्ति ल्याएर निर्वाहमुखी भन्दा व्यावसायिक कृषि गरिनु जरुरी देखिन्छ। 10 वर्षे द्वन्द्व र त्यसपछिका अन्योलले नेपालमा गरिबीको तह बढेको अनि मान्छेहरूमा जीवनयापन गर्ने अवसरको कमी देखिएको छ। अर्कोतर्फ सरकारी प्रयास स्वरूप गरिबी निवारण कोष मार्फत नेपालभरिका 59 जिल्लामा 30,000 सामुदायिक संस्थाहरू मार्फत विभिन्न आय आम्दानीका कार्यक्रमहरू गरिएको पाइन्छ। त्यस्तै गैर सरकारी संस्थाहरू पनि यस स्वरोजगार र सामुदायिक आय आर्जनको मार्गमा लागि परेका देखिन्छन्। गरिब र धनीको अव्यक्त खाल्डो विश्वभरि नै मौन लडाईँको रूपमा रहेको छ। म्याग्दीको ताकम गाउँमा वर्षदेखि चल्दै आएका धर्मभकारीमा अन्न भर्ने चलन कायमै छ। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन सिप र प्रविधि लोप भइरहेका अवस्थामा पनि सो चलन अहिले पनि जीवन्त छ। धौलागिरी गाउँपालिका 7 ताकममा प्राचीन चलनलाई निरन्तरता दिने उद्देश्यले सहकारी संस्था नै गठन गरेर अन्न भकारीमा अन्न भर्ने र सङ्कट परेको व्यक्तिलाई वितरण गर्ने गरिएको छ। पहिला अतिवृष्टि, अल्पवृष्टि, अनावृष्टि, प्राकृतिक प्रकोप लगायतका समस्या आइपर्दा अन्नको सङ्कट हुन नदिन धेरै ठाउँमा यस्ता धर्मभकारी स्थापना हुने गरेको बताइएको छ। सडकको पहुँच पुगेपछि आयातित खाद्यान्नको उपलब्धताले यी चलन अन्य ठाउँमा हराउँदै गएका छन्। सो गाउँमा प्रगतिशील महिला अन्न बचत तथा कृषि सहकारी संस्थाले साबिकको ताकम गाविस 4 मा सञ्चालन गरेको धर्मभकारी अझैसम्म पनि सञ्चालनमा रहेको र यसलाई थप व्यवस्थित गर्दै लैजान थालिएको ताकमका युवा तथा धर्मभकारीका संयोजक गोपाल आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिला गाउँमा चाडबाडको समयमा चामल नपाइने भएकाले मङ्सिरमा धान उठाएपछि सदस्यसँग सङ्कलन गरेर धर्मभकारीमा राख्ने र चाडबाडको सिजन पारेर भदौ असोजमा आवश्यक पर्ने सदस्यलाई धान उपलब्ध गराउँदै आइन्थ्यो। अन्न भकारीलाई व्यवस्थित गर्नका लागि झन बहादुर थापा र उहाँकी धर्मपत्नी लाटी देवी थापाबाट 5 लाख बराबरको जग्गा दान मार्फत प्राप्त भएपछि सोही जग्गामा भवन निर्माण गरेर धर्मभकारी स्थापना गरिएको छ। धर्मभकारी धेरै पहिलेबाट सञ्चालित भए पनि जग्गा प्राप्त भएपछि त्यसलाई थप व्यवस्थापनका लागि विक्रम सम्वत 2078 मा प्रगतिशील महिला अन्न बचत तथा कृषि सहकारी संस्था स्थापना गरी सहकारी मार्फत सञ्चालन गर्दै आएको छ। प्रगतिशील महिला बचत तथा कृषि सहकारी संस्थाका अध्यक्ष रुक्मिणी पौडेलका अनुसार धर्मभकारीमा अहिले 45 मुरी धान जम्मा भएको छ। आगामी दिनमा कोदो, मकै लगायतका अन्न पनि सङ्कलन गर्ने योजनामा सहकारी रहेको छ। 90 जना शेयर सदस्य रहेको संस्थाले शेयर सदस्यसँग शेयरका रूपमा धान सङ्कलन गर्ने र सङ्कटका समयमा सदस्यलाई नै उपलब्ध गराउँदै आएको छ। संस्थाबाट धान लैजाने सदस्यले मङ्सिरमा 5 पाथीको थप 1 पाथी सहित संस्थामा धान बुझाउनु पर्दछ। धान लगेका सदस्यले मङ्सिरमा धान नै उपलब्ध गराउनुपर्छ। धानको सट्टा पैसा दिन नपाइने बताइएको छ। चाडबाडका समयमा चामल अभाव हुने भएकाले विगतमा यो निकै प्रभावकारी रहेको र पछिल्लो समय पैसा र खाद्यान्नको अभाव हुन छाडेपछि धर्मभकारीको महत्त्व पनि क्रमशः कम हुँदै गएको पाइएको छ। पहिले सडक नआइपुगेको समयमा चाडबाडको समयमा चामल नपाइने समस्या भएकोले त्यति बेला धर्मभकारी आवश्यक ठानेर स्थानीय अगुवाहरूले यसको सञ्चालन गरेका थिए।
अहिले यो चलन हराउला कि भन्ने चिन्ता भएपछि सहकारी मार्फत व्यवस्थापन गर्दै आएको स्थानीयवासीको भनाइ छ। गाउँमा चाडबाडका समयमा चामलको समस्या हुन नदिन महिलालाई सङ्गठित भएर काम गर्न र नेतृत्व विकासका लागि सहयोग पुगोस् भनेर धर्म भकाली सञ्चालन गरिएको र यसको संरक्षणको जिम्मा महिला सहकारीलाई दिएको संयोजक आचार्यले जानकारी दिनुभएको छ। धान भित्र्याउने समयमै दसैँ सुरु भएपछि सुदूरपश्चिमका किसान खेतबारीमै व्यस्त रहेका छन्। धान, मकै र अन्य तरकारी बाली भित्र्याउनका लागि किसान खेतीबारीमा नै व्यस्त हुनु परेको स्थानीयवासीको भनाइ छ। वर्ष दिनमा एकपटक मात्रै आउने दसैँ मनाउन घर फर्किएकाले आफन्तसँग भेटघाटमा रमाइरहेका छन्। तर सुदूरपश्चिमका प्रदेशका किसानलाई भने दसैँ लागेको अनुभूति हुन सकेको छैन। बडा दसैँको खुसी र उमङ्ग सबैतिर छाइरहँदा यति बेला यहाँका किसान खेतबारीमै देखिन्छन्। वर्षे बाली भित्र्याउन चटारो भएकाले यस प्रदेशका किसान अहिले खेतीबारीमै व्यस्त भएका हुन्। बिहान सबेरै खेतीबाली तथा घर फागला पुग्ने यहाँका किसान साँझ अबेर मात्रै घर पुग्ने गर्दछन्। दसैँभन्दा पनि यहाँका किसानलाई बर्खे बाली भित्र्याउन तथा खर काट्नमै व्यस्त रहेका बैतडीको दोगडा केदार गाउँपालिकाका स्थानीय बताउँछन्। कैलाली र कञ्चनपुरका किसानलाई पनि आजभोलि धान भित्र्याउनमै दिन जाने गरेको छ। दसैँभन्दा पनि उनीहरूलाई बाली नाली भित्र्याउनमै दिन जाने गरेको छ। लगातारको वर्षाका कारण यसअघि पाकेको धान भित्र्याउन नपाएकाले हालसम्म मौसमले साथ दिएको कञ्चनपुर बेतकोटका किसान बताउँछन्। वर्ष दिनमा एकपटक आउने चाडमा रमाइलो गरी मनाउन रहर भए पनि फुर्सद नपाउँदा खेतमै अधिकांश समय जाने गरेको किसानको भनाइ छ। यो समय यहाँका किसान बढी व्यस्त हुने भएकाले दसैँ खासै मनाउन पाइँदैन। बर्खे बाली भित्र्याउने र हिउँदे बाली छर्ने समय रहेकाले यहाँका किसानलाई दसैँ तिहार मनाउन भन्दा पनि खेतबारीमै बढी व्यस्त हुन्छन्। सुदूर पहाडका महिलाहरू भने यो समय बढी जसो खर फागला काट्नमै व्यस्त हुने गरेका छन्। तराईका किसानको मुख्य आम्दानीका स्रोतका रूपमा धान बाली रहेकाले दसैँ मनाउने भन्दा पनि धेरै समय खेतमै हुन्छ। यो प्रदेश अन्तर्गत तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा उत्पादन हुने धान पहाडका 7 जिल्लामा आपूर्ति हुने गरेको छ। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयले जनाएको छ। सबैभन्दा बढी तराईको जिल्ला कैलालीमा 72,500 हेक्टर र कञ्चनपुरमा 48,490 हेक्टर जग्गामा धान खेती हुने गरेको छ। यस्तै पहाडी क्षेत्रका डोटी, डडेलधुरा, बाजुरा, बैतडी, बझाङ, दार्चुला र डडेलधुरा जिल्लामा गरी झन्डै 60,406 हेक्टरमा धान खेती हुने गरेको छ। यो प्रदेशमा बर्खे धानको वार्षिक उत्पादन 5,86,353 मेट्रिक टन हुने गरेको छ। कोरोना महामारीले मुलुकको पर्यटन क्षेत्रले नराम्रोसँग क्षति बेहोर्नु परेको छ। तर यसपटक भने पर्यटकको सिजन सुरु हुने यस समयलाई मध्यनजर गर्दै सरकारले पर्यटकका लागि भिसा खुल्ला गरेर नेपाल सुरक्षित गन्तव्य रहेको सञ्चार गराउन खोजेको छ। सरकारी निर्णय सकारात्मक भए पनि पर्यटन व्यवसायीहरू पर्यटक चहल पहल बढ्नेमा अविश्वस्त रहेका छन्। कोभिडका कारण 2 वर्षदेखि ठप्प पर्यटन क्षेत्र डामाडोल अवस्थामा देखिएको छ। ठमेलको पर्यटन व्यवसायले मात्रै दैनिक 20 करोड बढी वार्षिक क्षति बेहोर्न बाध्य भएको छ। सधैँभरि पर्यटकको भरिभराउ हुने ठमेल क्षेत्र सुनसान भएको 2 वर्ष भइसकेको छ। 24 घण्टा अनिदो हुने ठमेल अहिले जुन समय पनि सुतेको जस्तै देखिन्छ। तर यस पटक भने पर्यटकको सिजन सुरु हुने यो समयलाई मध्यनजर गर्दै सरकारले पर्यटकका लागि भिसा खुल्ला गरेर नेपाल सुरक्षित गन्तव्य रहेको सञ्चार गराउन खोजेको छ। सरकारले खोपको मात्रा पूरा गरेका र 72 घण्टाभित्रको PCR रिपोर्ट भएमा पर्यटकहरूका लागि अनअराइभल भिसा खुला गरेको हो। कोभिडको अवस्था पहिलेको तुलनात्मक रूपमा चाहिँ यसको सङ्क्रमण कमी भइसकेपछि नेपाल सरकार मन्त्री परिषदले चाहिँ पुरा भ्याक्सिनको चाहिँ पुरा मात्रा लगाएका र PCR चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ भएको चाहिँ आधारमा नेपाल त्यो जुन 12वटा कन्ट्रीहरू बाहेक अन्य साबिकदेखि चाहिँ अनअराइभल नदिने 12वटा
कन्ट्रीहरू बाहेक अन्य देशका नागरिकहरूलाई चाहिँ यो आगमन बिन्दुमा अनराइभल भिसा दिने निर्णय भएको छ। कोभिडका कारण ठमेलका 50% व्यवसाय बन्द भएका र 60,000 भन्दा बढी जनशक्ति विस्थापित भएका छन्। कोरोना कहरकै बीच ठमेलका थुप्रै व्यवसायी आफ्नो पेसा व्यवसाय छाड्न बाध्य भएका छन्। ठमेलका पर्यटक व्यवसायमा थोरै भए पनि आशा पलाएको छ। सरकारको निर्णय उपयुक्त समयमा आएको र यसले पर्यटकको आगमन बढाउन सहयोग पुग्ने बताउँछन्। सरकारले बल्ल आएर हामीहरूको कुरा सुनिदिनु भएको छन्। जुन क्वारेन्टाइन बस्नु नपर्ने जुन 72 आवर्सको रिपोर्ट लिएर आएको खण्डमा भन्ने कुराहरूले अहिले पर्यटन व्यवसायीहरू एकदम डुबेको बेलामा अहिले आएर अब के हुन्छ कि भन्ने हामीहरू लिइरहेका छौँ। र म एक पर्यटन व्यवसायी पनि भएको हिसाबले हामीहरूको इन्क्वायरीहरू जापानबाट, युरोपबाट, अमेरिकाबाट आइरहेको थियो र धेरै इन्क्वायरी आइरहेको थियो। नेपालको अवस्था कस्तो छ, नेपालको अहिले कुन हिसाबले चलाइरहेको छ भन्दाखेरि हामीहरूले अहिले आएर चाहिँ यस्तो हिसाबमा चाहिँ यस्तो भएर सजिलो छ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौँ। सरकारको निर्णय राम्रो भए पनि महामारीकै बीचमा पर्यटक सहजै नेपाल आउनेमा व्यवसायीहरू शङ्का व्यक्त गर्दछन्। सरकारले नेपाल आउन चाहने पर्यटकको लागि बाटो खुल्ला गरे पनि कतिपय देशहरूले अझै पनि आफ्ना नागरिकलाई घुम्नका लागि देश बाहिर जाने अनुमति दिएका छैनन्। सरकारले अनअराइभल भिसा दिँदैमा कोरोनाले थालिएको पर्यटन व्यवसाय पूर्ववत अवस्थामा फर्किहाल्छ भन्न नसके पनि केही राहत भने दिने आशा गर्न सकिन्छ। अहिलेको लागि हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक। आज अश्विन शुक्ल पक्षको द्वादशी तिथि बडा दशैं अन्तर्गत आज तेस्रो दिन पनि भगवतीको प्रसाद स्वरूप आफ्ना मान्यजनबाट टीका तथा प्रसाद थाप्न जाने चलन। नवरात्रिका अवसरमा देवीको आराधना पूजा उपासना गरी आफ्ना मान्यजनबाट टीका प्रसाद ग्रहण गरेमा शक्ति, ऐश्वर्य, विद्या, सुख, शान्ति, समृद्धि प्राप्त हुने धार्मिक विश्वास अनुरूप आज पनि टीका प्रसाद थाप्न जानेको चहल पहल। आज अक्टोबर महिनाको 17 तारिक विश्व गरिबी निवारण दिवस। विश्व समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदै गरिबीको उन्मूलन, शान्ति, स्थायित्व र आर्थिक विकासका लागि अत्यन्त महत्त्वपूर्ण हरेक सरकार अनि सांसदको प्रथम प्राथमिकतामा गरिबी उन्मूलन हुनुपर्नेमा जोड। म्याग्दीको ताकम गाउँमा वर्षौंदेखि चल्दै आएका धर्मभकारीमा अन्न भर्ने चलन कायमै। प्रविधिको पहुँच र यातायातको सुविधाका कारण कतिपय स्थानीय चलन सिप र प्रविधि लोप भइरहेका अवस्थामा पनि सो चलन अहिले पनि जीवितै। अहिले यो चलन हराउला कि भन्ने चिन्ता भएपछि सहकारी मार्फत व्यवस्थापन गर्दै आएको स्थानीयवासीको भनाइ। धान भित्राउने समयमै दशैं सुरु भएपछि सुदूरपश्चिमका किसान खेतबारीमै व्यस्त। वर्ष दिनमा एकपटक आउने चाडबाडमा रमाइलो गरी मनाउन रहर भए पनि फुर्सद नपाउँदा खेतमै अधिकांश समय जाने गरेको किसानको भनाइ। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै हुनुहोला। नमस्कार।